touch me. Hey, hey. No power? Thank you for the stay. EPC with 8 hours battery life. EPC. Power to charm. अबको प्रस्तुति ग्याजेट सेगमेन्ट बजारमा आएका नयाँ वस्तु तथा सेवाको बारेमा हामीले यो सेगमेन्ट मार्फत तपाईँहरूलाई जानकारी गराउँदै आएका छौँ। यो हप्ता पनि नेपाली बजारमा के कस्ता नयाँ वस्तु तथा सेवाहरू आएका छन् त सूचना प्रविधि क्षेत्रमा अर्थ राख्ने यी नयाँ वस्तु तथा सेवाको बारेमा जानकारी दिने सेगमेन्ट अबको प्रस्तुतिमा। एचपीको आधिकारिक विक्रेता न्युटरिक नेपालले एचपी इलाइट बुक 8440P नेपाली बजारमा ल्याएको छ। इन्टेल कोर i5 520M भएको यो इलाइट बुकमा DVD-RW, जेन्युन विन्डोज 7 प्रो, वेबक्याम आदि सुविधा उपलब्ध छ। यो इलाइट बुकको मूल्य रु 49,900 रहेको कम्पनीले जनाएको छ। नयाँ वर्ष 2068 अवसर पारेर G5 मोबाइलको आधिकारिक विक्रेता कल मोबिलिटी प्राइभेट लिमिटेडले G5 को F2 र F8 मोडेलको दुई मोबाइल सेट नेपाली बजारमा भित्र्याएको छ। ड्युअल सिम कार्ड भएको F2 मोबाइलमा 2GB एक्सपान्ड गर्न मिल्छ। यो मोबाइलमा MP3, FM रेडियो, ईबुक, टर्च लाइट आदि सुविधा समाहित छ। लामो समयसम्म ब्याट्री टिकाउ हुने यो मोबाइलको मूल्य रु 1650 रहेको छ। त्यस्तै F8 मोबाइलमा MP3, MP4, FM रेडियो, टर्च लाइट आदि सुविधाहरू उपलब्ध छ। 2GBसम्म मेमोरी एक्सपान्ड गर्न मिल्ने यो F8 मोबाइलको मूल्य रु 2000 रहेको कम्पनीले जनाएको छ। स्पाइस ब्रान्डको MI310 मोडेलको नयाँ सेट बजारमा भित्रिएको छ। टच स्क्रिन सुविधा उपलब्ध यो सेट स्पाइसको आधिकारिक विक्रेता टेलिटक प्राइभेट लिमिटेड कम्पनीले बजारमा ल्याएको हो। एन्ड्रोइड 2.2 अपरेटिङ सिस्टममा उपलब्ध यो मोडेलको मोबाइलमा उच्च कार्यक्षमता रहेको कम्पनीले जनाएको छ। आकर्षक तथा स्टाइलिस डिजाइनमा निर्मित MI310 सेट इन्टरनेट ब्राउजिङका लागि अति सुविधायुक्त कम्पनीको दावी छ। इन्टरनेट आइकनहरू स्क्रिनमा रहने भएकोले सहजै रूपमा चाहिएको इन्टरनेट साइट पत्ता लगाउन सकिन्छ। साथै यो मोबाइलमा म्युजिक, म्यासेज, गेम तथा इमेलका लागि पनि त्यत्तिकै उपयुक्त हुने कम्पनीको दावी छ। 7.2 MBPS क्षमताको वाइफाई सपोर्ट, सेन्सर, ब्लुटुथ क्यामेरा, म्युजिक प्लेयर, USB सपोर्ट लगायतका सम्पूर्ण मल्टिमिडिया यसमा समाहित रहेको छ। यस्तै एचपीको प्रोबुक 4520S नेपाली बजारमा भित्रिएको छ। कोर i3 380M भएको यो प्रोबुकमा 15.6 LED स्क्रिन, जेन्युन विन 7, वेबक्याम आदि समाहित रहेको छ। यसको मूल्य रु 41,900 रहेको छ। यस्तै G5 कै U879 मोडेलको मोबाइल सेट नेपाली बजारमा आएको छ। HD क्यामेरा भएको यो मोबाइलमा MP3, MP4 प्लेयर, FM रेडियो, GPRS, ब्लुटुथ आदि समाहित रहेको छ। 2GBसम्म एक्सपान्ड गर्न मिल्ने यो मोबाइलको मूल्य रु 3,500 रहेको कम्पनीले जनाएको छ। यो मोबाइलमा फ्री एक्सटर्नल स्पिकर रहनुका साथै 2GBसम्मको मेमोरी कार्ड निशुल्क प्रदान गरिरहेको कम्पनीले जनाएको छ। एचपीकै प्याभलिन DM4 मोडेलको ल्यापटप नेपाली बजारमा आएको छ। कोर i5 460M भएको यो प्याभलिन ल्यापटपमा 14 इन्चको ब्राइट भ्यू स्क्रिन, DVD-RW, जेन्युन विन 7, वेबक्याम आदि सुविधाहरू उपलब्ध रहेको छ। यो प्याभलिन DM4 को मूल्य रु 54,000 रहेको एचपीको आधिकारिक विक्रेता न्युटरिक नेपालले जनाएको छ। एसरको एस्पायर सिरिज अन्तर्गतको 4738 मोडेलको नयाँ नोटबुक नेपाली बजारमा भित्रिएको छ। इन्टेल कोर i5 480M भएको यो नोटबुकमा 14 इन्चको LED HD डिस्प्ले, 320GB को DVD हार्ड डिस्क समाहित छ। 3 USB पोर्ट भएको यो नोटबुकमा 2.0 ब्लुटुथ, 1.3 MP वेब क्यामेरा, HDMI पोर्ट आदि उपलब्ध छ। यो एस्पायर 4738 नोटबुकको खरिदमा कम्पनीले 5,000 पर्ने टार्गस ब्याग सित्तैमा प्रदान गरिरहेको छ। यो एसर नोटबुक प्रत्येक डिलर मार्फत प्राप्त गर्न सकिने एसरको आधिकारिक विक्रेता मर्कन्टाइल अफिस सिस्टमले जनाएको छ।
G5 को G300 मोडेल को नया मोबाइल सेट नेपाली बजार में आएको छ। 3.4 इंच टच स्क्रीन भएको यो मोबाइल में MP3, MP4, FM रेडियो, ब्लूटूथ, GPRS, कैमेरा आदि समाहित छ। 2GB सम्म एक्सपान्डेबल गर्न मिल्ने G3000 मोबाइलको मूल्यहरु 4500 रहेको छ। यसमा सेक फंक्शन सुविधा पनि उपलब्ध रहेको कम्पनीले जनाएको छ। एचपीकै फेभलोन DV7 मोडेलको ल्यापटप नेपाली बजारमा आएको छ। कोर i5 450M भएको यो ल्यापटपमा 17.3 इन्चको ब्राइट भ्यू स्क्रिन, WXGA, DVD-RW, जेन्युइन विन 7 वेबक्याम, ITSD आदि सुविधाहरू उपलब्ध छ। यसको मूल्यहरू 66,900 रहेको कम्पनीले जनाएको छ। एचपी ल्यापटपको आधिकारिक विक्रेता न्युट्रिक नेपालले एचपी प्रोबुक 6540B नेपाली बजारमा ल्याएको छ। कोर i7 भएको यो एचपी प्रोबुक 6540B 15.6 इन्चको एलइडी स्क्रिन, DVD-RW आदि समाहित छ। यो एचपी प्रोबुकमा जेन्युइन विन 7 प्रो, विन एक्सपी आदि सपोर्ट गर्ने कम्पनीले जनाएको छ। यसको मूल्यहरू 59,900 रहेको कम्पनीले जनाएको छ। Join Kantipur City College, Putali Sadak, Kathmandu. Admission open in BE Civil, BE Computer, BE Electronic and Communication, BIT, BCA, BBA. Become a winner for life. Oi, ghar ki narka ko aankha ma talka ko? Hey, ghar talka ko. Kya talka ta? Jutta talka ko. Kharsu, kamal ko style. सूचना तथा संचार प्रविधिमा विकास भएका नयाँ नयाँ प्रविधि प्रदर्शन र यस क्षेत्रको विकासका लागि आवश्यक रणनीति निर्माणका लागि सार्थक अन्तर्क्रिया गर्ने तथा सूचना र संचार प्रविधिलाई यस क्षेत्रमा प्रदर्शन गर्ने उद्देश्यले कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान काभ्रेले पहिलो पटक काभ्रेको बनेपा पनौती रोडमा क्यान इन्फोटेक 2011 सम्पन्न गर्ने भएको छ। क्यान इन्फोटेक 2011 काभ्रेको यस प्रथम संस्करणमा मिदास एजुकेटले टाइटल स्पोन्सर गरेको हुँदा यसको नाम मिदास एजुकेट क्यान इन्फोटेक 2011 काभ्रे नामाकरण गरिएको छ। मिदास एजुकेट क्यान इन्फोटेक 2011 को प्लाटिनम स्पोन्सरमा इन्फोमेटिक्स कलेज काठमाडौँ, डायमन्ड स्पोन्सरमा डेल्टा इन्टरनेसनल काठमाडौँ, गोल्ड स्पोन्सरमा रेड क्याप ट्रेडिङ काठमाडौँ, सिसिटिभी सर्भिलेन्स एडभान्स कम्प्युटर बनेपा र प्रिन्टिङ पार्टनर आदर्श कम्प्युटर बनेपा आदि रहेका छन्। यस इन्फोटेकमा सूचना प्रविधि उच्च स्तरीय आयोग, राष्ट्रिय सूचना प्रविधि केन्द्र, प्रमाणीकरण नियन्त्रणको कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरण, जिल्ला विकास समिति काभ्रे पलाञ्चोक, बनेपा नगरपालिका, धुलिखेल नगरपालिका, पनौती नगरपालिका, धुलिखेल उद्योग वाणिज्य संघ, क्यान सिन्धुपाल्चोक र क्यान दोलखा लगायतका निकाय कार्यालय संघ संस्थाहरूले सहयोग पुर्याउने भएको छ। काभ्रे जिल्लामा पहिलो पटक आयोजना गर्न लागेको मिदास एजुकेट क्यान इन्फोटेक 2011 50,000 भन्दा बढी सर्वसाधारणहरूले अवलोकन गर्ने अनुमान गरिएको छ। क्यान इन्फोटेक 2011 काभ्रे अवलोकनका लागि सर्वसाधारणलाई प्रवेश शुल्क बापत रु 20 र विद्यार्थीहरूलाई प्रवेश शुल्क बापत रु 10 तोकिएको छ। यसका साथै सूचना प्रविधिमा विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले विद्यालयको सिफारिसको आधारमा सम्बन्धित विद्यालयका विद्यार्थीहरूलाई निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। मिदास एजुकेट क्यान इन्फोटेक 2011 काभ्रेमा जम्मा 80 स्टलहरू रहनेछन्, जसमा हार्डवेयर सेल्स एन्ड मेन्टेनेन्स, पावर सोलुसन्स, मोबाइल एक्सेसरिज, डिलर एन्ड डिस्ट्रिब्युटर्स, प्रिन्टिङ सर्भिसेस, ट्रेनिङ इन्स्टिट्युसन्स, कलेजेस, सफ्टवेयर एन्ड सोलुसन सम्बन्धी कम्पनीहरू सहभागी रहने भएको छ। यस प्रदर्शनीमा मुख्य आकर्षणको रूपमा मिदास एजुकेटको विद्यार्थीहरूले आफैले पढ्न सक्ने अडियो भिजुअल इन्टरएक्टिभ पाठ्य सामग्री, रेड क्याप ट्रेनिङ प्राली काठमाडौँको ताइवानमा बनेको नेपाली विद्यार्थीले खरिद गर्न सक्ने मूल्यमा 9 इन्च LCD भएको तथा विन्डोज XP लगायतका सबै प्रकारका सफ्टवेयर चलाउन सकिने एडुबुक ब्रान्डको ल्यापटप, एडभान्स कम्प्युटर नेपाल एसर ब्रान्डको i7 ल्यापटप, 8 घन्टा ब्याट्री ब्याकअप भएको स्लिम ल्यापटप, 23 इन्च मोनिटरमै CPU भएको मल्टी टच कम्प्युटर, इप्सनको मल्टिमिडिया प्रोजेक्टरको खरिदमा 60 इन्चको प्रोजेक्टर स्क्रिन उपहार समेत रहेको छ। मिदास एजुकेट क्यान इन्फोटेक 2011 काभ्रेमा SMS को माध्यमबाट पनि विभिन्न सेवाहरू प्राप्त गर्न सकिने व्यवस्था मिलाएको छ। उक्त सेवा मार्फत लाइभ कमेन्ट तथा सल्लाह, लकी ड्र कार्यक्रममा सहभागी, सामान बुकिङ तथा विभिन्न सामानको बारेमा स्टल सहितको जानकारी पाउन सकिन्छ। त्यसै गरी कार्यक्रम अवधि
नम्बर टिकट नम्बरको आधारमा दैनिक लकी ड्रको समेत व्यवस्था गरिएको छ। यस सुविधाका लागि काभ्रे स्पेस टिकट नम्बर स्पेस टाइप गरी 5001 एसएमएस गरी पठाउनु पर्नेछ। यसका साथै मिदास एजुकेट क्यान इन्फोटेक 2011 काभ्रेको अवसरमा एक दिने सूचना प्रविधि सम्मेलन पनि आयोजना गरिने भएको छ। काभ्रे जिल्लाका विभिन्न गाविसहरूमा सञ्चालन भइरहेको ई भिलेज कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउने उद्देश्यका साथ ई हेल्थ ई अग्रिकल्चर र ई लर्निङ विषयहरूमा सूचना प्रविधि सम्मेलन चैत्र 26 गते आइटी पार्क बनेपा पनौती मार्गको सभाकक्षमा आयोजना हुने भएको छ। सूचना प्रविधि सम्मेलनमा सूचना प्रविधि विज्ञहरूद्वारा कार्यपत्र प्रस्तुत हुनेछन्। सूचना प्रविधि उच्च स्तरीय आयोग सूचना प्रविधि सम्मेलनको मुख्य सहयोगीको रूपमा रहेको क्यान काभ्रेले जनाएको छ। Join Kantipur City College, Puteli Sadak, Kathmandu. Admission open in BE Civil, BE Computer, BE Electronic and Communication, BIT, BCA, BBA. Become a winner for life. Oi, gadi ki narka ko aankh ma talka ko? Hey, gadi talka ko. Kya talka ta? Jutta talka ko. Kharsu, kamal ko style. You're getway to the information superhighway. Hans. Himalayan Online Service. तपाईका कुरा मेरा कुरा यताका कुरा उताका कुरा युवाका कुरा हामी सबैका कुरा हाम्रा कुरा .com तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया लेख्दै गर्नु होला। हाम्रो इमेल ठेगाना हो info@ictnepal.com.np। तपाईले यो कार्यक्रम वेबमा गएर पनि हेर्न सक्नुहुनेछ, जसका लागि तपाईँले www.ictnepal.com.np जानुपर्नेछ। साथै तपाईँले फेसबुकमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ, त्यसका लागि तपाईँले facebook.com/interict जानुपर्नेछ। हवस् त, आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।